हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। इन्जिनियरिङ ड्रइङ को पार्ट 2 मा स्वागत छ। यो भिडियोमा 50 देखि लिएर 100 वटा एमसीक्यू डिस्कस गर्ने छौं, जुन कि सिभिल इन्जिनियरिङ, सब इन्जिनियरिङ र असिस्टेन्ट इन्जिनियर को लागि प्रदेश लोकसेवाको लागि धेरै नै इम्पोर्टेन्ट छ। जसले असिस्टेन्ट सब इन्जिनियर को सिलेबस र इन्जिनियरिङ ड्रइङ को पार्ट 1 चाहिँ हेर्नु भएको छैन, उहाँहरु प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। हाम्रो असिस्टेन्ट इन्जिनियर को लागि पनि एउटा नयाँ प्लेलिस्ट बन्दै छ। त्यसमा चाहिँ सबै हामीहरु सब्जेक्ट वाइज, युनिट वाइज सबैको हाल्ने नै छौं र 200 वटा इम्पोर्टेन्ट क्वेशन सबै टपिकबाट हुनेछ। त्यही भएर यो क्वेशनहरु, जुन क्वेशन सोधिसकेका क्वेशनहरु हो, जुन इम्पोर्टेन्ट क्वेशनहरु हो, त्यसकै कलेक्सन लिएर उपस्थित भएको छु। आजको क्वेशन 51 देखि लिएर 100 वटा हुनेछ हैन, 51 देखि लिएर 100 सम्म। अनि त्यसपछि 2 वटा अझै पार्ट इन्जिनियरिङ ड्रइङ को अपलोड हुनेछ। त्यही भएर भिडियोलाई लाइक गरेर सब्स्क्राइब गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई। अब 51 मा के छ? द शेप अफ स्केल्स आर। ए मा छ फ्ल्याट एन्ड ट्रायंगुलर, बी मा छ फ्ल्याट एन्ड रेक्टेंगुलर, अनि सी मा छ फ्ल्याट एन्ड स्क्वायर, अनि डी मा छ अल अफ द अबव। त यसको चाहिँ सही उत्तर कुन हुन्छ? यसको सही उत्तर बी हुन्छ, फ्ल्याट एन्ड रेक्टेंगुलर। 51 को चाहिँ फ्ल्याट एन्ड ट्रायंगुलर हुनुपर्ने, किनकि स्केल जुन छ, स्केल को चाहिँ शेप चाहिँ फ्ल्याट एन्ड ट्रायंगुलर हुन्छ। त्यही भएर यसको आन्सर बी नभएर ए हुन्छ। 51 को चाहिँ सही उत्तर ए हुन्छ। 52 मा छ द ड्रइङ फर म्युनिसिपालिटी इज डन एट स्केल। कुन कति स्केलमा चाहिँ म्युनिसिपालिटी को ड्रइङहरु ड्र गर्ने गर्छन्? तो 1 इंच बराबर 8 फीट। यसको चाहिँ सही उत्तर 1 इंच बराबर 8 फीट को स्केलमा हुन्छ। अब 53 मा छ टु मेजर अ फ्र्याक्सन वी यूज। ए मा छ डायगोनल स्केल, बी मा छ टी स्क्वायर, अनि सी मा छ सेट स्क्वायर, डी मा छ प्लेनिमीटर। तो 53 को चाहिँ सही उत्तर हुन्छ डायगोनल स्केल। चाहिँ फ्र्याक्सन, मेजर अफ फ्र्याक्सन को लागि युज गर्ने गर्छौं। डायगोनल स्केल सही उत्तर हुन्छ। अब क्वेशन नम्बर 54 मा के छ? 54 मा रहेको छ फाइन्ड द आरएफ फॉर स्केल 1 सेन्टिमिटर इज इक्वल टू 25 किलोमिटर। त दुवैलाई पहिला एउटै युनिटमा कन्भर्ट गरेर अनि आरएफ जुन छ त्यसको यो जुन छ नि, यो 1 सेन्टिमिटर बराबर 25 किलोमिटर। त यो चाहिँ म्याप डिस्टेन्स हो। यो चाहिँ म्याप डिस्टेन्स हो जुन कोरेको छ स्केलमा। अनि यो चाहिँ तपाईको अर्थ को डिस्टेन्स हो जहाँ तपाईको जग्गा छ। 1 सेन्टिमिटर बराबर 25 किलोमिटर। त यसलाई चाहिँ कसरी हेर्न सक्नुहुन्छ? त 1 सेन्टिमिटर बाइ 25 किलोमिटरलाई सेन्टिमिटरमा लग्नुस्। यसमा आउँछ तपाईको 25 × 1000 गर्दा मिटर आउँछ। अनि त्यसपछि 100 गर्दाखेरि तपाईको सेन्टिमिटर आउँछ। इन्टु 100 गर्नुस्, सेन्टिमिटर आउँछ। त 3 2 5 वटा 0 भयो। त 5 वटा 0 कुनमा छ? 3 2 5 वटा 0 यसमा छ। डी चाहिँ सही उत्तर हुन्छ 54 को। त यसरी आरएफ को भ्यालु तपाईहरु पत्ता लगाउन सक्नुहुन्छ। अब क्वेशन नम्बर 55 मा के छ? ट्रेसिङ पेपर इज अल्सो नेम्ड एज। ए मा छ ड्राफ्टिङ भेलम, बी मा छ ड्राफ्टिङ फिल्म, सी मा छ ड्राफ्टिङ मिडिया, अनि डी मा छ ड्राफ्टिङ लाइन। त 55 को चाहिँ सही उत्तर हुन्छ ड्राफ्टिङ भेलम। ट्रेसिङ पेपर इज अल्सो नोन एज ड्राफ्टिङ भेलम। अनि 56 मा छ ड्युरिङ ड्र अ ड्रइङ वी स्टार्ट फ्रम टप टू बॉटम अफ द ड्रइङ पेपर। अनि बी मा छ बॉटम टू टप अफ द ड्रइङ पेपर, अनि सी मा छ राइट टू लेफ्ट अफ द ड्रइङ पेपर, अनि डी मा छ लेफ्ट टू राइट अफ द ड्रइङ पेपर, अनि ई मा छ बोथ ए एन्ड डी अफ द एबव। त यसको सही उत्तर हुन्छ 56 को ई, किनकि ड्रइङ जुन हामी स्टार्ट गर्ने गर्छौं त्यो चाहिँ टप टू बॉटम र
लेफ्ट टु राइट हामी स्टार्ट गर्ने गर्छौं। त्यही भएर यसको उत्तर चाहिँ डी र ए हुन्छ। अब क्वेशन नम्बर 57 मा छ बाइसेक्टिङ अ लाइन मीन्स डिभाइड अ लाइन इन्टु ए मा छ 2, बी मा छ 3, सी मा छ 4, डी मा छ नन अफ द एबोव। त 57 को चाहिँ सही उत्तर हुन्छ 2 इक्वल पार्ट मा चाहिँ लाइनलाई डिभाइड गर्छ, त्यसलाई चाहिँ बाइसेक्टिङ अ लाइन भन्छ। अब क्वेशन नम्बर 58 मा छ द एंगल बिट्विन टू परपेंडिकुलर लाइन इज एंगल बिट्विन टू परपेंडिकुलर लाइन कति हुन्छ? त्यसको चाहिँ सही उत्तर हुन्छ तपाईको सी 90 डिग्री। र एंगल बिट्विन टू होरिजेंटल लाइन भन्दाखेरि एंगल बिट्विन टू होरिजेंटल लाइन यसको चाहिँ सही उत्तर हुन्छ तपाईको बोथ ए एन्ड बी 0 अथवा 180 डिग्री हुन्छ। सी चाहिँ सही उत्तर हुने भयो। अब क्वेशन नम्बर 59 को भयो 60 मा के छ डैश डॉटेड लाइन इज यूज्ड फॉर इंडिकेशन। ए मा छ एज अफ द ऑब्जेक्ट, बी मा छ हिडन एज अफ द ऑब्जेक्ट, सी मा छ सेंटर लाइन अफ द ऑब्जेक्ट, डी मा छ ऑल अफ द अबव। त 60 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी हिडन एज अफ द ऑब्जेक्ट को लागि डैश और डॉटेड लाइन चाहिँ युज गर्छौं। अब 61 मा के छ द लाइन्स व्हिच आर ड्रॉन टु रिप्रेजेंट भिजिबल एज एंड सरफेस बाउंड्रीज अफ ऑब्जेक्ट आर कॉल्ड। ए मा छ आउटलाइन्स, बी मा छ प्रिंसिपल लाइन्स, सी मा छ बोथ ए एंड बी अफ द अबव, डी मा छ नन। त 61 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी बोथ ए एंड बी अफ द अबव। आउटलाइन र प्रिंसिपल लाइन को लागि चाहिँ the line which are drawn to represent the visible edge and surface boundaries of object are called outlines, principal lines। यसलाई चाहिँ सही उत्तर चाहिँ both A and B लगाउन सक्नुहुन्छ। अब क्वेशन नम्बर 62 मा के छ the unseen inner edge of the object is represented by A मा छ solid line, B मा छ dotted line, C मा छ hatch line, D मा छ none of the above। त 62 को चाहिँ सही उत्तर हुन्छ dotted line। अब क्वेशन नम्बर 63 मा छ the space between two sentences should be left equal to स्पेस बिट्विन टू सेंटेंसेस। तो यसको चाहिँ सही उत्तर हुन्छ ए मा छ हाइट अफ द लेटर, बी मा छ ट्वाइस द हाइट अफ द लेटर, सी मा छ 1.5 टाइम्स द हाइट अफ द लेटर, डी मा छ नन अफ द अबव। तो 63 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी ट्वाइस द हाइट अफ द लेटर। अब 64 मा छ इन केस अफ अलाइन्ड मेथड अफ डाइमेन्शनिङ they can be readable from A मा छ bottom and right side of the drawing sheet, B मा छ bottoms and left side of the drawing sheet, C मा छ bottoms and top side of the drawing sheet, D मा छ all of the above। तो 64 को चाहिँ सही उत्तर हुन्छ A bottom and right side of the drawing sheet। in case of aligned method of dimensioning they can be readable from bottom and right side of the drawing sheet। अब क्वेश्चन नंबर 65 मा के छ इन केस अफ यूनिडायरेक्शनल मेथड अफ डाइमेन्शनिङ दे कैन बी रीड फ्रम। ए मा छ बोथ साइड अफ द ड्राइङ शीट ओन्ली, अनि बी मा छ राइट साइड अफ द ड्राइङ शीट, अनि सी मा छ टॉप साइड अफ द ड्राइङ शीट, अनि डी मा छ लेफ्ट साइड अफ द ड्राइङ शीट। इन केस अफ यूनिडायरेक्शनल मेथड अफ डाइमेन्शनिङ 65 को चाहिँ सही उत्तर हुन्छ तपाईको bottom side of the drawing sheet only। अब क्वेश्चन नंबर 66 में था the main object of writing letter alphabet on the drawing is to make the drawing A मा छ more fantastic, B मा छ more informative, C मा छ more expensive, D मा छ all of the above। तो 66 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी मोर इन्फर्मेटिभ को लागि हामीहरु क्यापिटल मा चाहिँ लेख्ने गर्छौं अल्फाबेट मा। अब क्वेश्चन नंबर 67 मा छ द एंगल बिट्विन आइसोमेट्रिक एक्सिस इज। एंगल बिट्विन आइसोमेट्रिक एक्सिस कति हुन्छ? ए मा छ 30 डिग्री, बी मा छ 60 डिग्री, सी मा छ 90 डिग्री, डी मा छ 120 डिग्री। यसको सही उत्तर हुन्छ तपाईको 120 डिग्री। एंगल बिट्विन आइसोमेट्रिक एक्सिस चाहिँ 120 डिग्री हुन्छ। अब 68 मा छ द आइसोमेट्रिक लेंथ अफ द एज अफ द क्यूब इज। ए मा छ मोर देन एक्चुअल लेंथ, अनि बी मा छ इक्वल टू एक्चुअल लेंथ, सी मा छ लेस देन द एक्चुअल लेंथ, डी मा छ ऑल अफ द अबव।
द आइसोमेट्रिक लेंथ अफ एज अफ द क्यूब इज 68 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी लेस देन द एक्चुअल लेंथ द आइसोमेट्रिक लेंथ अफ द एज अफ द क्यूब इज लेस देन एक्चुअल लेंथ हुन्छ जति हामी हेरिरहे हुन्छ त्यति हुँदैन लेस हुन्छ एक्चुअल लेंथ भन्दा। अब क्वेशन नंबर 69 मा के छ द आइसोमेट्रिक लेंथ अफ द एज अफ द क्यूब इज ओब्टेन्ड बाय के बाट ओब्टेन्ड गर्न सकिन्छ ए मा छ एडिङ 0.815 इन एक्चुअल लेंथ बी मा छ डिवाइडिङ एक्चुअल लेंथ बाय 0.815 अनि सी मा छ मल्टिप्लाइङ एक्चुअल लेंथ बाय 0.815 अनि डी मा छ नन अफ द अबव। त 69 को चाहिँ सही उत्तर हुन्छ मल्टिप्लाइङ एक्चुअल लेंथ बाय 0.815। अब क्वेशन नंबर 70 मा छ इन केस अफ पर्सपेक्टिभ प्रोजेक्सन पिक्चर प्लेन इज प्लेस्ड ए मा छ between eye and object B मा छ outside of the eye towards eye अनि C मा छ outside of sub object towards object D मा छ all of the above। त 70 को चाहिँ सही उत्तर हुन्छ between eye and object in case of perspective drawing projection picture plane is placed between eye and object। अब क्वेशन नंबर 71 मा छ Perspective projection is used to represent A मा छ real exact size of the object B मा छ real exact shape of the object C मा छ natural view of the object D मा छ all of the above। तो 71 को चाहिँ सही उत्तर हुन्छ natural view of the object। Perspective projection is used to represent natural view of the object। अब 72 मा छ normally perspective projection is used by ए मा छ इंजीनियर बी मा छ डॉक्टर सी मा छ मैन्युफैक्चरर इन मार्केटिंग डी मा छ पेंटर। त्यसको चाहिँ सही उत्तर हुन्छ तपाईको सी मैन्युफैक्चरर कम्पनीहरुमा मार्केटहरुमा चाहिँ प्रोस्पेक्टिभ प्रोजेक्सनमा चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ ऑब्जेक्टहरु ताकि अलिक सामानहरु अलिक बढी एट्र्याक्टिभ होस् र सबैको भ्यू पुरै भ्यू पनि आओस् भनेर। अब क्वेशन नम्बर 73 मा छ पिक्चर प्लेन इज ए मा छ ट्रान्सपेरेन्ट बी मा छ ओपेक अनि सी मा छ सेमी ट्रान्सपेरेन्ट डी मा छ अल अफ द अबव। तो 73 को चाहिँ सही उत्तर हुन्छ ट्रान्सपेरेन्ट पिक्चर प्लेन इज ट्रान्सपेरेन्ट। अब 74 मा छ द प्लेन अन व्हिच पर्सपेक्टिभ इज फॉर्म्ड इज कॉल्ड ए मा छ हॉरिजॉन्टल प्लेन बी मा छ पिक्चर प्लेन सी मा छ ग्राउन्ड प्लेन डी मा छ सेन्ट्रल प्लेन। तो 74 को चाहिँ सही उत्तर हुन्छ तपाईको पिक्चर प्लेन द प्लेन अन व्हिच पर्सपेक्टिभ इज फॉर्म्ड इज कॉल्ड पिक्चर प्लेन। अब क्वेशन नंबर 75 मा छ ग्राउन्ड प्लेन इज ए मा छ हॉरिजॉन्टल प्लेन बी मा छ वर्टिकल प्लेन सी मा छ इन्क्लाइन्ड प्लेन अनि डी मा छ नन अफ द अबव। तो 75 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए हॉरिजॉन्टल प्लेन ग्राउन्ड प्लेन इज हॉरिजॉन्टल प्लेन। अब क्वेशन नंबर 76 मा छ पर्सपेक्टिभ ड्राइंग इज डन फॉर ए मा छ नोट फॉर सिविल इंजीनियर बी मा छ सो डिटेल्स अफ मार्केट प्रोडक्ट अनि सी मा छ बोथ ए एंड बी अफ द अबव। तो 76 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी बोथ ए एंड बी अफ द अबव सो द डिटेल्स अफ द मार्केट प्रोडक्ट र यो चाहिँ सिविल इंजीनियर को लागि जरुरी हुँदैन। अब यो मैन्युफैक्चरर कंपनीहरुको लागि चाहिँ धेरै नै जरुरी हुन्छ। अब 77 मा छ व्हाई पर्सपेक्टिभ ड्राइंग इज डन बाय मैन्युफैक्चरर ए मा छ इट इज इजी टू एक्सप्रेस इन मार्केट बी मा छ शेप इज कन्फर्म्ड अनि सी मा छ एक्ज्याक्ट साइज इज नोट मेजर्ड डी मा छ अल अफ द अबव। तो 77 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए इट इज इजी टू एक्सप्रेस इन मार्केट। अब क्वेश्चन नंबर 78 मा छ इन ऑर्थोग्राफिक प्रोजेक्शन which one have all three views same। ऑर्थोग्राफिक प्रोजेक्शन मा ए मा छ क्यूब बी मा छ सर्कल सी मा छ स्फीयर अनि डी मा छ बोथ ए एंड सी। तो 78 को चाहिँ सही उत्तर हुन्छ बोथ ए एंड सी। क्यूब र स्फीयर को चाहिँ तीनवटा भ्यू जुन छ नि ऑर्थोग्राफिक प्रोजेक्शन मा all three views सेम हुन्छ तीनवटैको
जुन चाहिँ स्फेयर र क्यूबमा हुन्छ यो कुरा। अब क्वेशन नम्बर 79 मा के छ? 79 मा व्हिच इज नोट पिक्युटेरियल प्रोजेक्सन? ए मा छ ओब्लिक प्रोजेक्सन, बी मा छ अर्थोग्राफिक प्रोजेक्सन, अनि सी मा छ ट्रिग्नोमेट्रिक प्रोजेक्सन, अनि डी मा छ एक्जोनोमेट्रिक प्रोजेक्सन। त 79 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी ट्रिगोनोमेट्रिक प्रोजेक्सन चाहिँ, जसलाई चाहिँ पिक्युटेरियल प्रोजेक्सन भन्न सकिँदैन। बाँकी ओब्लिक प्रोजेक्सन र अर्थोग्राफिक प्रोजेक्सन र एक्जोनोमेट्रिक प्रोजेक्सनलाई सिंगल प्रोजेक्सन, सिंगल वन प्लेन प्रोजेक्सन र पिक्युटेरियल प्रोजेक्सन पनि भन्न सकिन्छ। अब क्वेशन नम्बर 80 मा के छ? व्यू अफ सर्कल, व्यू अफ सर्कल इन अर्थोग्राफिक इज। ए मा छ इलिप्स, बी मा छ सर्कल, सी मा छ इलिप्स एन्ड सर्कल, डी मा छ ट्रायंगल। त 80 को चाहिँ सही उत्तर हुन्छ सर्कल इन अर्थोग्राफिक इलिप्स एन्ड सर्कल हुन्छ। अब क्वेशन नम्बर 81 मा छ इन अर्थोग्राफिक प्रोजेक्सन प्रोजेक्टर लाइन्स आर। ए मा छ भर्टिकल लाइन्स, बी मा छ इन्क्लाइन्ड लाइन्स, सी मा छ होरिजेन्टल लाइन्स, डी मा छ नन अफ द अबव। त 81 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए भर्टिकल लाइन्स इन अर्थोग्राफिक प्रोजेक्सन प्रोजेक्टर लाइन्स आर भर्टिकल लाइन्स हुन्छ। 81 को चाहिँ सही उत्तर ए हुन्छ। अब 82 मा छ इन थर्ड एंगल प्रोजेक्सन टॉप व्यू इज पुट। ए मा छ एबव फ्रंट व्यू, बी मा छ बिलो फ्रंट व्यू, सी मा छ साइड व्यू, डी मा छ नन अफ द एबव। त 82 को चाहिँ सही उत्तर कुन हुन्छ? 82 को सही उत्तर ए हुन्छ एबव फ्रंट व्यू। द थर्ड एंगल प्रोजेक्शन टॉप व्यू इज पुट एबव द फ्रंट व्यू। अब क्वेश्चन नंबर 83 मा छ इन केस अफ थर्ड एंगल प्रोजेक्शन प्लान इज केप्ट एट। ए मा छ टॉप, बी मा छ बिलो, अनि सी मा छ साइड, डी मा छ नन। त 83 को चाहिँ सही उत्तर कुन हुन्छ? 83 को सही उत्तर बी हुन्छ, बिलो हुन्छ। प्लान इज केप्ट बिलो थर्ड एंगल प्रोजेक्शन में। अब क्वेश्चन नंबर 84 में इन केस अफ ऑर्थोग्राफिक प्रोजेक्शन द नंबर अफ व्यू जनरली यूज्ड आर। कतिवटा भ्यू चाहिँ ऑर्थोग्राफिक प्रोजेक्शन में हुन्छ? ए मा छ यूज्ड कतिवटा भ्यू चाहिँ ऑर्थोग्राफिक प्रोजेक्शन में यूज गर्ने गर्छौं? ए मा छ 2, बी मा छ 4, सी मा छ 6, डी मा छ 8। त 84 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 6 भ्यू चाहिँ ऑर्थोग्राफिक प्रोजेक्शन में यूज गर्ने गर्छौं। अब 85 मा छ मेकेनिकल लाइन्स आर टाइप अफ। ए मा छ मेकेनिक ड्राइंग, बी मा छ लाइन अफ ड्रोन विथ फ्री हैंड, सी मा छ लाइन ड्रोन विथ ड्राइंग इक्विपमेंट, डी मा छ नन अफ द अबव। त 85 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी लाइन ड्राइंग विथ ड्राइंग इक्विपमेंट। अब 86 मा छ द मेन पर्पस अफ लीडर लाइन इज। ए मा छ शो डाइमेंशन, बी मा छ टू कनेक्ट अ नोट विथ द फ्यूचर, अनि सी मा छ टू शो ब्यूटी, अनि डी मा छ टू शो हैज। त 86 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी टू कनेक्ट अ नोट विथ द फ्यूचर। द मेन पर्पस अफ लीडर लाइन इज टू कनेक्ट नोट विथ फ्यूचर। अब क्वेश्चन नंबर 87 मा के छ? 87 मा छ हैचिंग लाइन इज अ लाइन which makes an angle 45 degree with। ए मा छ horizontal, बी मा छ vertical, सी मा छ main line of the section, डी मा छ all of the above। त 87 को सही उत्तर कुन हुन्छ? 87 को सही उत्तर सी हुन्छ, मेन लाइन अफ द सेक्सन सँग ह्याचिङले चाहिँ 45 डिग्री एंगल बनाएर बनेको हुन्छ। अब 88 मा के छ? होरिजेन्टल लाइन आर ड्रोन, होरिजेन्टल लाइन आर ड्रोन। ए मा छ लेफ्ट टू राइट, बी मा छ राइट टू लेफ्ट, अनि सी मा छ टॉप टू बॉटम, डी मा छ बोथ ए एंड बी। त्यसको सही उत्तर हुन्छ तपाईको डी बोथ ए एंड बी। लेफ्ट टू राइट पनि हुन्छ, राइट टू लेफ्ट पनि हुन्छ। त्यस्तै भर्टिकल लाइन्स आर ड्रोन टॉप टू बॉटम र बॉटम टू टॉप। त 89 को चाहिँ सही उत्तर हुन्छ सी बोथ ए एंड बी। अनि 90 को के छ? द अदर नेम अफ एक्जोनोमेट्रिक प्रोजेक्शन इज। एक्जोनोमेट्रिक प्रोजेक्शन भनेकै थिए वन प्लेन प्रोजेक्शन हुन्छ, त्यही भएर यसको चाहिँ सही उत्तर हुन्छ ए वन प्लेन प्रोजेक्शन। अब 91 मा के छ? वन प्लेन प्रोजेक्शन इज एक्जोनोमेट्रिक पनि हो र ओब्लिक पनि हो, त्यही भएर 91 को सही उत्तर हुन्छ तपाईको सी बोथ ए एंड बी। अब
एक्जोनोमेट्रिक भ्यू और ड्राइङ इज टाइप अफ ए मा छ 1 प्लेन, बी मा छ 2 प्लेन, सी मा छ 3 प्लेन, डी मा छ 6 प्लेन। त 92 को पनि सही उत्तर हुन्छ ए 1 प्लेन प्रोजेक्सन। अनि एक्जोनोमेट्रिक ड्राइङ इज अ ड्राइङ लाइक ए मा छ प्यारलल टु प्लेन, बी मा छ परपेंडिकुलर टु प्लेन, सी मा छ इन्क्लाइन्ड टु प्लेन अनि डी मा छ अल अफ द अबव। त 93 को चाहिँ सही उत्तर हुन्छ परपेंडिकुलर टु प्लेन। एक्जोनोमेट्रिक ड्राइङ इज अ ड्राइङ लाइक परपेंडिकुलर टु प्लेन हुन्छ। अब क्वेश्चन नंबर 94 में के छ इन वन प्लेन ड्राइङ व्हिच वन डज नॉट फल अंडर ए मा छ अर्थोग्राफिक, बी मा छ एक्जोनोमेट्रिक, सी मा छ ओब्लिक अनि डी मा छ डायमेट्रिक। यसको चाहिँ फल अंडर भनेको भए चाहिँ यो तीनवटा हुन्थ्यो, तर व्हिच वन डज नॉट फल अंडर अर्थोग्राफिक हुन्छ। अब क्वेश्चन नंबर 95 में के छ अ 100 मीटर long line making 30 degree with the vertical saw its projection on horizontal plane। तो यसको चाहिँ सही उत्तर 95 को सही उत्तर बी हुन्छ 50 मीटर sin 30 डिग्री इज इक्वल टू यसमा लगाउन सक्नुहुन्छ। अनि त्यसपछि निस्किन्छ sin 30 बराबर 1/2 हुन्छ। अब क्वेश्चन नंबर 96 मा के छ The point of intersection of coordinate axis is called A मा छ 0 0, B मा छ origin, C मा छ क्रस point, D मा छ all of the above। तो 96 को चाहिँ सही उत्तर हुन्छ origin। The point of intersection of coordinate axis is called origin। अब क्वेश्चन नंबर 97 मा छ एक्जोनोमेट्रिक प्रोजेक्शन इज अ स्पेशल टाइप अफ ए मा छ ऑर्थोग्राफिक प्रोजेक्शन, बी मा छ पर्सपेक्टिव प्रोजेक्शन, सी मा छ आइसोमेट्रिक प्रोजेक्शन अनि डी मा छ मल्टी भ्यू प्रोजेक्टिव। 97 को चाहिँ सही उत्तर हुन्छ तपाईको ऑर्थोग्राफिक प्रोजेक्शन। एक्जोनोमेट्रिक प्रोजेक्शन इज अ स्पेशल टाइप अफ ऑर्थोग्राफिक प्रोजेक्शन। अब 98 मा के छ इन केस अफ डायमेट्रिक प्रोजेक्शन ए मा छ टू साइड्स आर नॉट इक्वली इन्क्लाइन्ड, बी मा छ टू साइड्स आर इक्वली इन्क्लाइन्ड अनि सी मा छ टू साइड्स आर प्यारलल अनि डी मा छ टू साइड्स आर इक्वल। त 98 को चाहिँ सही उत्तर कुन हुन्छ विचार गर्नुस्। यसको चाहिँ सही उत्तर बी हुन्छ टू साइड्स आर इक्वली इन्क्लाइन्ड इन केस अफ डायमेट्रिक प्रोजेक्शन। टाइप को भिडियो तपाईहरु हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनलाई। र टाइममै यस्तै भिडियो हेर्नको लागि बेल आइकन पनि प्रेस गर्न सक्नुहोला। र यस्ता भिडियो राम्रो लाग्योमा तपाईहरु लाइक गर्न सक्नुहुन्छ, कमेन्टको मार्फत आफ्नो मोटिभेसन पनि जनाउन सक्नुहुन्छ। इन केस अफ डायमेट्रिक प्रोजेक्शन यसको चाहिँ सही उत्तर कुन हुने भयो टू साइड्स आर इक्वली इन्क्लाइन्ड हुनु पर्यो डायमेट्रिक प्रोजेक्शनमा। अब यस्ता टाइपको भिडियोको तपाईहरुलाई पीडीएफ चाहिएमा तपाईहरु यो भिडियोको लिंकको तल हैन भिडियोको लिंकमा चाहिँ लिंक डिस्क्रिप्सन बक्समा चाहिँ गुगल ड्राइभको लिंक होला। यस लिंकमा क्लिक गरेर तपाईहरु डाउनलोड गर्न सक्नुहुन्छ। हस्त साथीहरु धन्यवाद। आजको लागि यति नै। अब अर्को दुईवटा भिडियोमा यो इन्जिनियरिङ ड्राइङ कम्प्लिट हुनेछ, त्यसपछि अर्को युनिटमा हामीहरु जानेछौं। हस्त साथीहरु धन्यवाद।